यो टिमुर यसलाई तपाईँको रामरामे टिमुर झमझमे टिमुर राय टिमुर भन्ने चलन छ म्याग्दीको यो तोरी पानी राख हो यो क्षेत्र चाहिँ टिमुर यो टिमुर पाइने अलि बढी घनत्व भएको ठाउँ हो छवटै गाउँपालिकाभित्र यो टिमुर प्राकृतिक हिसाबमा पाइन्छ तिन मेट्रिक टन जति टिमुर म्याग्दीमा पाइने स्थिति देखिएको थियो र अहिले हाम्रो रेकर्डमा हेर्दा झन्डै झन्डै 25 हेक्टरभन्दा बढी क्षेत्रफलमा यो टिमुरको चाहिँ यहाँ वृक्षारोपण पनि भएको छ अब यसपालि त्यो क्लाइमेट चेन्ज भएको कारणले टिमुर चाहिँ तिन सिमल भएर फल्यो एउटा चाहिँ पाकिसक्यो एउटा सानो अहिले फेरि पाक्दैछ एउटा भर्खर बतिला लाछ त्यो चाहिँ टिमुर यहाँको टिमुर बढी मास त मुस्ताङ जान्छ अनि चाहिँ दोस्रो चाहिँ यहाँको टिमुर चाहिँ अब काठमाडौँ बजारहरूले अनि चाहिँ हाम्रो नारायणघाटमा केही मागेछन् अरू हाम्रो चाहिँ अब कोरियामा भएका चाहिँ हाम्रा प्राइभेटहरू नेपालीले खोलेका होटेलहरूले त्यहाँ माग्छ अनि जापानमा माग्छ अब हामीले यो चाहिँ मेसिन अब हार्भेस्टरहरूले सिकेचरहरूले सजिलै माथिबाट झोपा झोपा ट्रिमेन्ट पाइयो बुटो चाहिँ जोग्यो किनभने हामीले अहिले बुटो काटेपछि आउने साल एक साल हामीलाई टिमुर चाहिँ घाटा पर्थ्यो भने हामीले चाहिँ वर्षे पछि हामीले अब टिमुर टिप्न पायौँ छोटो छोटो तल तल भएको सिकिचरले टिप्न पाइयो भने माथिको अब हामी चाहिँ टिमुरको रुखमा त चढ्न सकिन्न अनि हामीले सजिलो चाहिँ अब तल पाल चाहिँ राखेर सिधै अब टिप्न सक्यो